नमस्कार, म हुँ कलाकार केकी अधिकारी र तपाईहरु अहिले सुन्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज। सुन्दै गर्नुहोला। फरक विचार, फरक प्रस्तुति, राजनीतिक, सामाजिक, व्यावसायिक, कार्यालय प्रमुख, विषय विज्ञ, जनप्रतिनिधि र कलाकारसँग गरिएको प्रत्यक्ष कुराकानी, स्थानीय तह र समसामयिक विषयमाथि गरिएको ताजा बहस। कार्यक्रम रोसी संवाद हरेक बिहान 6:30 देखि 7 बजेसम्म रेडियो रोसी 101.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम रोसी संवाद। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो हो रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवाद र आजको रोसी संवादमा म उपस्थित भइसकेको छु महेन्द्र थिङ। विश्वको आधा भूभागमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको त्रास उच्च भइराखेको अवस्थामा हामी प्रत्येक दिन बिहान यहाँहरूमाझ कोरोना भाइरस सम्बन्धी नै चर्चा परिचर्चा गर्दै आइराखेका छौँ। त्यही सम्बन्धमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रोजगारको सिलसिलामा विश्वको विभिन्न मुलुकहरूमा छरिएर रहेका छन् र उहाँहरूको अवस्था के कस्तो छ भन्ने सन्दर्भमा हामीले UAE मा रहेका सङ्घ संस्था मार्फत बुझ्ने कोसिस गरिराखेका छौँ। लाखौं नेपाली रोजगारीको लागि विदेशी रहेको अवस्थामा UAE मा भएका नेपालीहरूको अवस्था के कस्तो छ र के कसरी बसिराखेको छ भन्ने सन्दर्भमा हामी आज कुराकानी गर्न गइराखेका छौँ। हामीसँग टेलिफोन सम्पर्कमा जोडिन आउनु भएको छ काभ्रे सेवा समाज UAE र तामाङ समाज UAE का प्रवक्ता सुनिल लामा। स्वागत छ यहाँलाई रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा। धन्यवाद। सुनिलजी, यतिखेर UAE मा आम नेपाली दाजुभाइहरू जो श्रमको लागि गइराख्नु भएको छ, बसिराख्नु भएको छ, उहाँहरूको अवस्था के कस्तो छ बताइदिनुहोस् न। धन्यवाद महेन्द्रजी। लगभग वैदेशिक रोजगारको सिलसिलामा यो संयुक्त अरब इमिरेट्समा लगभग 3.5 लाखको हाराहारीमा वैदेशिक रोजगारको सिलसिलामा नेपालीहरू कार्यरत छन्। यो अहिले जुन विश्व महामारी चलिरहेको कोभिड-19 कोरोना भाइरसले लगभग महामारी विश्व महामारी रूप लिँदै गर्दा यो UAE मा पनि संक्रमण संख्या साथै यो मृत्यु हुने संख्या पनि लगभग दिनादिन वृद्धि दर भइरहेको छ, जसमा नेपाली जो वैदेशिक रोजगारमा यहाँ UAE मा रहनुभएका नेपालीहरूमा पनि लगभग यसले केही मात्रामा असर पारेको छ। लगभग धेरै नेपालीहरू अल्पत्र परिसकेको अवस्था छ र जो चाहिँ जुन भाइरसबाट मात्र पीडित नभएर भोकबाट पनि पीडित हुन पुगिसकेको अवस्था छ, जसमा हिजोसम्मको ताजा अपडेट हेर्दाखेरि चाहिँ 40,000 परीक्षण गरिएकोमा तपाईँको 40,000 परीक्षण गरिएको थियो र 531 जना चाहिँ संक्रमण भेटिएको छ र 521 जना चाहिँ रिकभरी केस निको भएर फर्किएको केस छ भने तपाईँको 6 जना चाहिँ हिजोको जुन परीक्षणमा चाहिँ निको भएको अवस्था छ। भनेपछि यतिखेर जो नेपालीहरू रोजगारको सिलसिलामा UAE मा हुनुहुन्छ उहाँहरूले आफ्नो जुन रोजगारी गर्दै आइराखेको थियो त्यो रोजगारीकै क्रममा हुनुहुन्छ या रोजगारी गुमेर उहाँहरू बसिराख्नु भएको छ, के छ त्यो पनि बताइदिनुहोस् न। यो चाहिँ कम्पनी अनुसार फरक फरक छ। जस्तै विशेष गरी यो जसले यो भाइरसको प्रत्यक्ष असर पारेको जस्तै ट्राभल एजेन्सी, होटेल लाइनहरू अनि त्यसै गरी यो विभिन्न विद्यालयमा कार्यरत नेपालीहरू, तिनीहरू चाहिँ प्रत्यक्ष असर परेको जुन कम्पनीहरू चाहिँ रोजगारी गुमेको अवस्था छ। त्यसै गरी सुरक्षा निकायमा काम गर्ने, हस्पिटलतिर काम गर्ने तिनीहरू चाहिँ लगभग अहिलेसम्म चाहिँ रोजगारीमा निरन्तर लागिरहेको छ। उहाँहरूको रोजगारबाट बाहिरिनु भएको अर्थात् काम नभएको कति दिन महिना के भयो र अहिले उहाँहरूको अवस्था के कस्तो छ? अब अवस्था त लगभग दिन भन्नुपर्दा लगभग 50-55 दिन भइसकेको छ। यहाँ पनि लकडाउन घोषणा गरेको त्यो अवस्थामा यहाँ त जुन कम्पनीले उनीहरूलाई दिनुपर्ने यहाँको सरकारले चाहिँ एटलिस्ट यो कोरोना महामारीबाट पीडित भए पनि जुन
उनीहरूले पाउनुपर्ने बेसिक स्यालेरी चाहिँ दिनुपर्छ। उनीहरूलाई चाहिँ घाँस मास कपास उनीहरूलाई बस्नको लागि आधारभूत आवश्यकता चाहिँ दिनुपर्छ, कम्पनीले दिनुपर्छ भन्ने कुरा गरिरहेको छ। तर कतिपय कम्पनीहरूले चाहिँ त्यो नियमहरू फलो नगरिकन तपाईँको चाहिँ खाना समेत नदिने त्यो अवस्थाहरू सिर्जना भएको छ, जसको कारणले चाहिँ अब रोगले भन्दा पनि भोकले चाहिँ मरिने हो कि भन्ने डरहरू पनि पैदा भइसकेको छ। अनि त्यो अवस्था सिर्जना भइसकेको छ, जसको कारणले अब यहाँ जुन विभिन्न क्रियाशील सङ्घ संस्थाहरू छन् भित्री रूपमा ती सङ्घ संस्थाहरूले पनि राहत वितरण गरिरहेको छ। तर बाहिरी रूपमा जुन आधिकारिक रूपमा यहाँको कानुन अनुसार कानुनबाट स्वीकृति लिएर चाहिँ गैर आवासीय नेपाली संस्थाले चाहिँ जो पीडित नेपालीहरू छन्, जसले चाहिँ रोजगार गुमेका छन्, जसले चाहिँ आफ्नो दैनिक आवश्यकताहरू परिपूर्ति गर्न कठिन अवस्था सिर्जना भएको छ, उहाँहरूलाई केही मात्रामा चाहिँ राहत वितरण कार्य पनि भइरहेको छ। जो रोजगार गुमेर यहाँले भन्नुभयो 50-55 दिनको हाराहारीमा पुगिसकेको छ, रोजगारीबाट मुक्त भएर अर्थात् घरैमा अर्थात् उहाँहरू कोठामा बसिराख्नु भएको यो अवस्थामा उहाँ नेपाली दाजुभाइहरू त्यहीँ बस्न चाहनुहुन्छ या फर्किन चाहनुहुन्छ? के छ उहाँहरूको अवस्था, कस्तो भनिराख्नु भएको छ उहाँहरूले? अब यहाँ बसेर तपाईँको राहत लिएर चाहिँ दैनिक गुजारा चलाउनु भनेको एउटा टेम्पोररी सोल्युसन मात्र भयो कि यो चाहिँ अस्थायी समस्या समाधान मात्र भयो। उहाँहरूले चाहिँ पर्मानेन्ट सोल्युसनको लागि चाहिँ उहाँहरू तत्काल जो चाहिँ अहिले अल्पत्र परेका छन्, जो चाहिँ आफ्नो रोजगार गुमेका छन्, उहाँहरू चाहिँ तत्काल यदि नेपाल सरकारले उद्धार गरेको खण्डमा तत्काल उहाँहरू चाहिँ नेपाल फर्किने अवस्थामा रहेको छ। अनि फर्किनको लागि यहाँहरू जुन किसिमको सङ्घ संस्थाहरू छ, यो यहाँले अघि भर्खरै भन्नुभयो गैर आवासीय नेपाली सङ्घहरू, ती सङ्घ संस्थाहरूले के पहल कदमी के गर्नु भइरहेको छ, के छ? अब यहाँको सङ्घ संस्थाले कोअर्डिनेसन गर्ने भनेको यहाँको नेपाली राजदूत सङ्घ हो र यहाँ विशेष गरी अहिले एक्टिभ रूपमा भूमिका खेलेको भनेको मैले अघि नै अवगत गराएँ हजुरलाई, गैर नेपाली आवासीय संस्था एनआरएनले चाहिँ ठुलो भूमिका खेलिरहेको छ, जसमा यो एमबीसीसँग समन्वय गरेर नेपाली राजदूतावाससँग समन्वय गरेर उहाँले ज्ञापन पत्र बुझाउनेदेखि लिएर जुन बुझाउनु पर्ने पत्रहरू, अब नेपालीहरू चाहिँ आफ्नो देश फर्कन चाहन्छन्, धेरै नेपालीहरूको रोजगार गुमिसकेको छ, धेरै नेपालीहरू पीडित भइसकेका छन्, कतिपय नेपालीहरू विपत्ति परेको अवस्था छ, जसको कारणले उनीहरूको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न नै गाह्रो भएको अवस्थामा अब नेपालीहरू कान्छन्। त्यसैले अब के पहल गर्नु पर्यो भनेर चाहिँ यहाँको सम्बन्धित निकाय नेपाली राजदूतावासलाई चाहिँ ज्ञापन पत्र बुझाइसकेको अवस्था छ। मानौ उहाँहरू तुरुन्तै फर्किन अर्थात् नेपाल सरकारले उद्धार गर्ने भयो भने कति संख्यामा हुनुहुन्छ तत्कालै फर्किनको लागि एकदमै जरुरी भएको अहिले कठिन अवस्थामा बसिराख्नु भएको नेपाली दाजुभाइहरू? अहिले तत्काल परिवेशमा अब यति नै छ भने यति मैले अब यो संख्या नै त म भन्न सक्दिनँ, अन्दाजी तपाईँको यहाँ लगभग भिजिट भिसामा मात्रै आएका, त्यो चाहिँ यहाँ संयुक्त अरब इमिरेट्समा घुम्नको लागि भिजिट भिसामा पनि आउन जुन पाइन्छ, यहाँको सरकारले अनुमति दिएको छ भिजिटमा आउनको लागि। ती भिजिट यहाँ घुम्नको लागि निश्चित दिनको लागि लिएर चाहिँ घुमेर आफ्नो देश फर्कनको लागि यहाँ घुम्नको लागि मात्र आउनेहरू किन चाहने लगभग तपाईँको 15-20 हजारको हाराहारीमा होला, जो चाहिँ आफ्नो सीमित खर्च मात्रै लिएर आएकाहरू। उहाँहरू पनि अहिले त्यति यो विषम परिस्थितिमा यो महामारीको कारणले चाहिँ उहाँहरू एकदम पीडित भइसक्नु भएको अवस्था छ। त्यसै गरी जो चाहिँ भिजिट भिसामा आएर जुन भनौँ न एजेन्ट मार्फत जुन पैसा भनौँ न एजेन्ट मार्फत आएर काम खोज्नको लागि आएका उहाँहरू पनि लगभग 10-15 हजारको हाराहारीमा छन्। त्यसै गरी अब रोजगार गुमेका त कुरै नगरौँ, तपाईँको रोजगार गुमेका धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरू पनि अब तत्काल यदि उद्धार गरेको खण्डमा चाहिँ नेपाल सरकारले उद्धार गरेको खण्डमा चाहिँ उहाँहरू चाहिँ तत्काल नेपाल फर्कन चाहन्छ। भनेपछि 15-20 हजारको संख्यामा भिजिट भिसामा जानुभएका, घुम्न जानुभएको, निश्चित समयको लागि जानुभएकाहरू पनि अल्पत्र परेर बसिराख्नु भएको छ। त्यसै गरी 10 देखि 15 हजारको हाराहारीमा जो भिजिट भिसामा गएर काम गर्ने अर्थात् अवैधानिक रूपमा बस्नेहरू जानुभएको छ, उहाँहरूको अवस्था चाहिँ के छ? उहाँहरू आफैले कसरी चाहिँ म्यानेज गरेर बसिराख्नु भएको छ त्यहाँ? अब यसको सन्दर्भमा चाहिँ जुन चाहिँ लिगल्ली नआइकन जुन एजेन्ट मार्फत आएर यहाँ चाहिँ जब यहाँको चाहिँ रोजगार खोज्नको लागि यहाँ एजेन्टलाई पैसा तिरेर आएकाहरू चाहिँ लगभग पीडित भएर जुन एनआरएनएले चाहिँ सहयोग गरेको लगभग पहिलो चरणको सहयोग चाहिँ गरिएको देखियो होइन। त्यसपछि दोस्रो चरणको सहयोग, तेस्रो चरणको सहयोगको लागि चाहिँ जुन संस्थाले सहयोग त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्दै गर्दा जुन व्यक्तिहरूलाई ल्याउने व्यक्ति एजेन्ट भनौँ न, एजेन्टले चाहिँ केही मात्रामा उसलाई चाहिँ त्यस्ता कामहरू गर्नलाई प्रेरित हुने हिसाबले चाहिँ अब त्यस्ता व्यक्तिहरूले चाहिँ एनआरएनले चाहिँ अब सहयोग नगर्ने भन्ने जस्ता पनि कुराहरू आएको देखिन्छ, सामाजिक सञ्जाल मार्फत देख्न सकिन्छ होइन। जस उहाँहरू पनि आपतमा हुनुहुन्छ,
अब नेपाल सरकारले यदि उद्धार गरेको खण्डमा लगभग जो पीडित हुनुहुन्छ छलपत्र हुनुहुन्छ उहाँहरू जाने तर्खरमा हुनु। भनेपछि अहिलेसम्म जसो तसो उहाँहरू बसिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। हजुर। सुनिलजी, यहाँ तपाईँ काभ्रे सेवा समाज युएई को प्रवक्ता पनि हुनुहुन्छ, त्यसै गरी यहाँ तामाङ समाज युएई को प्रवक्ता, काभ्रे सेवा समाजको पनि प्रवक्ता हुनुहुन्छ। त्यसो हुँदाखेरि समग्रमा काभ्रेली दाजुभाइहरूको संख्या जो रोजगारीको सिलसिलामा युएईमा हुनुहुन्छ उहाँहरूको संख्या के छ अनि अवस्था चाहिँ के छ त्यहाँ? लगभग अनुमानित 15 देखि 20 हजारको हाराहारीमा हामी काभ्रेलीहरू वैदेशिक रोजगारको सिलसिलामा हामी युएमा छौँ। यसो बुझेको लगभग काभ्रेलीहरूमा पनि अलिकति केही मात्रामा चाहिँ संक्रमण देखियो, केही मात्रामा संक्रमण देखिएको छ र केही साथीहरू चाहिँ निको भएर फर्किसकेको अवस्था पनि छ। भनेपछि 15 देखि 20 हजारको हाराहारीमा युएईमा हाम्रो काभ्रेका दाजुभाइ अथवा दिदीबहिनीहरू पनि हुनुहुन्छ होला होइन? भनेपछि उहाँहरूमा पनि कोरोना भाइरसको संक्रमण भएको र निको पनि भइसकेको भन्ने जानकारी गराउनु भयो यहाँले होइन? उहाँहरूको रोजगारको अवस्था चाहिँ के छ समग्रमा काभ्रेली दाजुभाइ तथा दिदीबहिनीहरू जो युएईमा हुनुहुन्छ उहाँहरूको रोजगारी त अब धेरै जसो जुन चाहिँ प्रभावित क्षेत्र प्रत्यक्ष रूपमा प्रभावित भइसकेपछि यो बन्द भएको अवस्था छ, उहाँहरू चाहिँ रोजगारी गुमेको अवस्था छ। त्यसपछि बाँकी यो सुरक्षा निकायमा काम गर्ने उहाँहरू चाहिँ कार्यरत नै हुन्। काभ्रेका त्यहाँ जुन युएईमा कार्यरत दाजुभाइ अथवा दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूको रोजगारी चाहिँ के छ? गुमिसकेको अवस्था अथवा कति संख्यामा चाहिँ रोजगारीबाट मुक्त भइसक्नु भएको छ? के छ अवस्था? यो चाहिँ समग्र रूपमा मैले यो जुन जति पनि काभ्रेली दाजुभाइहरू कार्यरत हुनुहुन्छ, जस्तै टुरिज्म एरियामा कार्यरत हुनुहुन्छ, जस्तै ट्राभल एजेन्सीतिर कार्यरत हुनुहुन्छ, त्यसपछि गएर तपाईँको जुन विद्यालयतिर कार्यरत हुनुहुन्छ उहाँहरूको त्यो लाइनमा कार्यरत हुनुहुन्छ, उहाँहरू चाहिँ समग्रमा उहाँहरूको चाहिँ अहिले रोजगार गुमेको अवस्था छ। जो चाहिँ सुरक्षा निकायतिर कार्यरत हुनुहुन्छ, जो चाहिँ स्वास्थ्य क्षेत्रमा कार्यरत हुन्छ उहाँहरू चाहिँ अझै पनि रोजगारी निरन्तर चलिरहेको अवस्था छ। भनेपछि संख्यात्मक रूपमा के कति छ भन्ने यहाँलाई यकिन भएन यतिखेर? होइन, संख्यात्मक रूपमा त्यो डाटा त अब हामीसँग उपलब्ध छैन नै। त्यो चाहिँ त्यो संख्यात्मक रूपमा डाटा त अहिले तत्काल अवस्थामा संक्रमण यति छ, अब त मलाई मेरो विचारमा यो नेपाली राजदूतावासले पनि यतिजना चाहिँ यो गरेको छ भने यकिन डाटा त नेपाल राजदूतावासले पनि अब यकिन डाटा दिन सक्दैन होला होइन? त्यो हिसाबमा चाहिँ यकिन यति नै छ भनेर चाहिँ त्यो चाहिँ अलिकति भन्न सक्ने अवस्था। काभ्रे सेवा समाज र यहाँको जुन तामाङ समाज युएई रहेको छ, यी दुईटा संस्थाहरूले के कसरी ती रोजगारको सिलसिलामा काभ्रेका नागरिकता भएका दाजुभाइहरूलाई यहाँहरूले र विशेष गरी तामाङ समाजसँग पनि यहाँ आबद्ध भएको हुनाले कसरी के गरेर समन्वय गरिराख्नु भएको छ यो विषम परिस्थितिमा? अब जिल्लाका संस्था, जातिक संस्थाले समन्वय गर्ने भनेको यसले रूपमा चाहिँ राहत वितरण गर्नको लागि, सहयोग गर्नको लागि चाहिँ यहाँको प्रशासनसँग अनुमति लिनु पर्दछ, जसकारण अन्य संस्थाहरूले चाहिँ अनुमति लिएको अवस्था छैन। यहाँ तपाईँ आफै आबद्ध दुईवटा संस्थाहरू काभ्रे सेवा समाज युएई र तामाङ समाज युएई ले अहिलेसम्म नेपाली दाजुभाइहरू र तामाङ दाजुभाइहरूको समन्वयमा र उहाँहरूको रोजगारीको सिलसिलामा भोगेका समस्याहरू जुन यो महामारीको कारणले उहाँहरूले भोगिरहनु भएको समस्याहरूसँग सम्बन्धित भएर के कस्तो कार्यहरू गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ? अब यो अवस्थामा जुन विश्व नै लकडाउनको अवस्थामा, महामारीको अवस्थामा भन्नै पर्दा यहाँ रहेको विभिन्न सङ्घ संस्थाहरू पनि निष्क्रिय रहेको अवस्था छ र यो सङ्घ संस्थाले यो अवस्थामा सहयोग गर्नको लागि यहाँको प्रशासनबाट, यहाँको सरकारबाट चाहिँ अनुमति लिनु पर्दछ, जस अनुसार यहाँ अनुमति लिने भनेको गैर आवश्यक नेपाली संस्था एउटाले मात्रै लिएको छ। जस अनुसार हामीले यदि हाम्रो संस्थाले सहयोग गर्नु पर्यो भने हामीले सहयोग गरिने जुन राहत वितरण गर्ने राहत चाहिँ एनआरएनए मार्फत दिनुपर्ने हुन्छ, किनभने एनआरएनएले चाहिँ एउटा यहाँको सरकारसँग समन्वय गरे, यहाँको प्रशासनसँग समन्वय गरेर चाहिँ राहत वितरण गर्ने अनुमति पाएको छ। त्यसैले विभिन्न संस्थाहरूले र त्यसमाथि तामाङ समाज युएले, काभ्रे समाज सेवा समाज युएले भित्री रूपमा त आफ्नो रूपमा गरिरहेको छ नै, जस्तै आफ्नो सदस्यहरूलाई पीडा जस्तै समस्याहरू के समस्या परिरहेको छ ती समस्याहरू समाधान गर्ने रूपमा त भइरहेको छ, तर खुल्ला अहिले फिल्डमा गएरै खुल्ला रूपमा गर्नको लागि अनुमति लिनु पर्दछ र जसको लागि अन्य संस्थाहरूले अनुमति नलिएको अवस्था रहेको हुनाले एनआरएनएसँग समन्वय गरेर अन्य संस्थाहरू तामाङ समाज, काभ्रे सेवा समाजले पनि
राहत वितरण कार्यक्रमहरूको लागि त्यो एनआरएनएसँग समन्वय गरेर केही राहत वितरणका कार्यक्रमहरूको बारेमा छलफल भइरहेको छ। भनेपछि यहाँहरूले जुन किसिमको सहयोगको कामहरू र समन्वय गर्नुपर्ने थियो नेपाली दाजुभाइहरूलाई, त्यो कामहरू यहाँहरूले औपचारिक रूपमा अर्थात् वैधानिक रूपमा गर्न नपाउने भयो, तर अनौपचारिक रूपमा गरिराख्नु भएको छ। जति गर्नुपर्ने त्यो गर्न सक्नु भएको छैन भनेपछि यो यहाँहरूको संस्था भनेको गीत सङ्गीतको लागि अर्थात् साङ्गीतिक कार्यक्रमहरू गर्नलाई मात्रै छुट भएको संस्था जस्तो भयो नि, होइन सुनिलजी? यस्तो हो महेन्द्रजी, अब यहाँको संस्था भनेको सबै लिगल यहाँको सरकारले अनुमति दिएर खोलेको संस्था, सामाजिक संस्थाहरू कुनै पनि छैन। हामीले भनेको नेपाल एम्बेसीले नेपाल राजदूतावाससँग चाहिँ स्वीकृत गरेर नेपाल एम्बेसीमा चाहिँ दर्ता गरेर खोलिने हो। जुन यहाँ समाज खोलेर विभिन्न प्रकारका कार्यक्रमहरू गर्नको लागि यहाँको सरकारसँग यहाँको प्रशासनसँग अनुमति दिनु पर्दछ। जस्तै कुनै एउटा कार्यक्रम गर्नु पर्यो भने एउटा अनुमति लिनु पर्दछ। ती अनुमति लिए पश्चात मात्र हामीले कार्यक्रमहरू गर्न पाउँछौँ। जुन चाहिँ हामीले यहाँ कार्यक्रमहरू गरेर यहाँको भिडभाड गरेर मान्छेहरू जम्मा गरेर गरिने कार्यक्रम भनेको यहाँको सरकार अनुसार त्यो लिगल होइन। अनुसार कार्यक्रम गर्नको लागि अनुमति लिनु पर्दछ। र यो विषम परिस्थितिमा फेरि आयो, कोरोनाको विषम परिस्थितिमा संस्थाहरू चाहिँ किन निष्क्रिय रह्यो, संस्थाले चाहिँ किन सहयोग गर्न सकेन भन्ने कुरा चाहिँ मैले भनिहालेँ। हामी अहिले यो अवस्थामा, लकडाउनको अवस्थामा जुन पीडितसम्म हामीले जानको लागि पनि धेरै गाह्रो अवस्था छ, यताउता हिँड्नको लागि होइन। अब जस्तै गरिने समन्वय गर्ने जस्तै कल मार्फत, अनलाइन मार्फत गरिने सहयोगहरू त छँदैछ नै, त्यो त जुन सम्भव छ त्यो त गरिरहेका छौँ नै। तसर्थ यो खुलेरै गर्नको लागि पीडित समक्ष यो भेटेरै त्यो गर्नको लागि त्यो त सम्भव पनि छैन। यो भाइरसको महामारीको बेला त्यो सम्भव अवश्य पनि छैन मलाई जहाँसम्म लाग्छ। त्यसैले चाहिँ संस्थाहरूले सहयोग नगरेको होइन, गरिरहेको छ। बाहिरी रूपमा देख्ने गरी चाहिँ जुन संस्थाहरूले अनुमति पाएको छ त्यो संस्थाले मात्रै गरिरहेको। मैले यहाँलाई जोड्न खोजेको यस्तो विषम परिस्थितिमा दाजुहरूलाई दुःख भएको छ, उहाँहरू पीडामा हुनुहुन्छ। त्यसो हुँदाखेरि यो यहाँहरूको संस्था चाहिँ कतै यो सुखको लागि मात्रै, मनोरञ्जन को बेलामा जोडिनको लागि मात्रै यहाँहरूले सञ्चालन गर्नुभएको हो कि भन्ने प्रश्न चिन्ह कतै खडा भएको, कतै गुनासो सुनिएको हुनाले मैले यहाँ सामु यो कुरा राखेको हुँ। तथापि ठिक छ, यहाँले गरिराख्नु भएको छ। सुनिलजी बताइदिनुहोस् न, यहाँ रेडियो सुनिराख्नु भएका आम श्रोताहरूलाई यहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा नेपालीहरू अनि त्यहाँको वस्तुस्थिति के कस्तो प्रकारको छ, कस्तो रहेको छ अहिलेको यतिखेरको अवस्थामा, त्यो बताइदिनुहोस् न। छर्लङ्ग होस् ताकि उहाँहरूलाई ती पुगेर दृश्य नै देखिएको हो कि भन्ने हिसाबमा यहाँले बुझाइदिनुहोस् न। अब यहाँको वस्तुस्थितिको बारेमा भन्नुपर्दा अहिले तत्काल परिस्थिति जुन कोरोना भाइरसले महामारी सिर्जना गरेको अवस्थामा दैनिक जीवन अवश्य पनि यहाँ कष्टकर बन्दै गएको छ। त्यसअनुसार यहाँ चाहिँ कस्तो छ भने यहाँ यो देशमा 7वटा इमिरेट्स रहेको छ, 7वटा स्टेट रहेको हुनाले यहाँ चाहिँ 7वटा इमिरेट्समा आफ्नै किसिमको रुल्स छ। यहाँको सरकारको पनि आफ्नै किसिमको सरकार, जस्तै लकडाउनको पनि यहाँ जस्तै म रहेको शारजामा एउटा किसिमको नियम छ भने दुबईमा अर्कै किसिमको नियम लागू गरिरहेको हुन्छ। अनि त्यो अवस्थाले गर्दा लकडाउनको अवस्थामा धेरै जसो नेपालीहरूले आफ्नो रोजगार गुमिसके नै। तसर्थ कम्पनीहरूले दैनिक आवश्यक चाहिँ खाना बस्नको लागि यो अवस्थामा पनि जसरी भए पनि कम्पनीहरूले चाहिँ त्यो खाना समेत नदिएको अवस्था छ। यो अवस्थाको पीडित नेपालीहरू चाहिँ आफ्नो यो अवस्थामा फर्कन चाहन्छन्। अनि उहाँहरूलाई अन्य देशहरूले आफ्नो नागरिक लानको लागि, अब जसलाई कम्पनीबाट रोजगार अर्थात् काम नभएपछि फ्ल्याटमा जहाँ बसिराख्नु भएको छ उहाँहरूलाई कम्पनीले खाना नदिइसकेपछि उहाँहरूले कसरी चाहिँ बन्दोबस्ती, कसरी व्यवस्थापन गरेर अहिलेसम्म उहाँहरू बसिराख्नु भएको छ? अब त्यो अवस्था सिर्जना भएपछि सम्भवतः अब नजिक आफन्तहरूबाट त्यसले सरकार चलाइरहनु भएको होला। कुनै संशय विशेष गरी एनआरले भूमिका खेलेको छ र जति पनि एनआरएनको सम्पर्कमा आएका छन्, एनआरएनले गैर नेपाली संस्थाले चाहिँ त्यहाँ विभागीय उहाँहरूको लागि राहत प्याकेज कार्यक्रम मार्फत
लागि 10 दिनको लागि पहिलो लट 5 दिनको लागि तेस्रो लट 10 दिनको लागि यसरी चाहिँ राहत वितरण गरेर उहाँहरूको गुजारा चलिरहेको। अनि काभ्रे सेवा समाज युएई र तपाईँ तामाङ समाज युएई को प्रवक्ता हुनुहुन्छ, त्यसो हुँदाखेरि काभ्रेली दाजुभाइहरू दिदीबहिनीहरू जो त्यहाँ रोजगारको सिलसिलामा पुग्नु भएको छ, उहाँहरूको सामान्य अवस्था, रोजगारको अवस्था अनि उहाँहरूको घर आउन खोज्नु भएको छ छैन, समग्रमा के छ बताइदिनुहोस् न। यो कोरोना महामारीबाट जति पनि पीडित हुनुहुन्छ, जति पनि पीडित काभ्रेली दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू जो यहाँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ र उहाँ पीडितहरू सम्भवतः नेपाल फर्कन चाहन्छन्। हुन्छ सुनिलजी, यहाँ व्यस्त समयको बावजुद पनि त्यति टाढाबाट हामीसँग जोडिनु भयो, यहाँले समय उपलब्ध गराउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी कामना गर्छौँ यहाँको सुस्वास्थ्य र यहाँहरू सुरक्षित रहनुहोस् भनेर कामना गर्दै यहाँलाई रुसी संवादमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर, हस्, धन्यवाद महेन्द्रजी। भर्खरै हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो काभ्रे सेवा समाज युएई र तामाङ समाज युएई का प्रवक्ता सुनिल लामा। पक्कै पनि विदेशमा रहेका यानि कि युएई मा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था के छ, कस्तो छ र कसरी बसिराख्नु भएको छ, उहाँहरूको रोजगारीको अवस्था के छ त अहिलेको अवस्थामा र कोरोना भाइरसबाट के कतिको प्रभावमा पर्नु भएको छ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गर्यौं। यी र यस्तै विषयवस्तु यहाँहरू माझ राख्दै भोलि अन्य व्यक्ति सँग हामी कुराकानी गर्ने बाचा गर्दै आजको रुसी संवादबाट प्राविधिक कक्षामा साथ दिनुहुने सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म महेन्द्र थिङ पनि आज्ञा चाहन्छु। हस्त नमस्ते। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज।